नमस्ते, स्वागत छ यहाँलाई नेपाली फ्यामिली किचनमा। आज म तपाईहरुलाई बट्टाईको अंडा करी बनाएर देखाउन गइरहेको छु। बट्टाईको अंडा हेर्दा सानो भए पनि कुखुराको अंडा भन्दा कैयौं गुना पोसिलो अंडा हो यो। कुखुराको अंडा भन्दा 80% बढी भिटामिन बी पाइन्छ बट्टाईको अंडामा। बट्टाईको अंडालाई औषधिको रूपमा पनि प्रयोग गर्ने गरिन्छ। यसमा उच्च मात्रामा भिटामिन ए पाइन्छ जसले हाम्रो दृष्टिलाई सुधार गर्छ। आउनु सुरु गरौँ यस्ता विभिन्न स्वास्थ्यवर्धक फाइदा भएका बट्टाईको अंडा करी बनाउन। सुरुमा मैले चुलामा एउटा भाँडा बसाले र त्यसमा थोरै अंडा उसिनको लागि पानी हाले। त्यो पानीमा मैले 10 देखि 12 वटा अंडालाई हाले। यो रेसिपी मैले 3 जना परिवारको लागि बनाउँदै छु। बट्टाईको अंडा एकदमै नै नरम भएको हुनाले र यो चाँडै फुट्ने सम्भावना भएको हुनाले यसलाई हामी बिस्तारै हाल्दै छौं। बट्टाईको अंडा राम्रोसँग पाक्नको लागि कम्तीमा पनि 10 मिनेट लाग्छ। यहाँ हामीले 10 मिनेटको टाइमर राख्दै छौं। त्यो 10 मिनेट जति हामीले प्यानमा बिर्को लाएरै अंडालाई उसिन्न छोड्छौं। अंडा पनि पाकिसकेको छ। यो अंडा यसरी उम्लिदै छ। केही समय अंडालाई चिसो पार्छौं र त्यसको बोक्रा बिस्तारै तास्छौं। यहाँ अंडा सेलाइसकेपछि मैले त्यसको बोक्रा पनि तासिसकेको छु। अब करी बनाउनका लागि हामीले यी सामग्रीहरू लिन्छौं। 3 वटा ठूलो साइजको काटेको टमाटर, 2 वटा तेजपत्ता, 1 मुठी हरियो मटर, 1 मुठी हरियो धनिया, 2 वटा मिडियम साइजमा काटेको प्याज, 5 देखि 6 पोटी जति लामो गरी काटेको लसुन, थोरै लामो गरी काटेको अदुवा र गरम मसलामा हामीले यी सबै सामग्री लिएका छौं। एउटा अलैची, 3 वटा ल्वाङ, 2 टा सुकमेल, एउटा सानो सुकेको अदुवा, थोरै जावित्री, स्टार अनिस, दालचिनी, पिप्ली र 2-3 वटा सुकेको खोर्सानी। यदि जाडोमा तपाईले यो रेसिपीलाई बनाउँदै हुनुहुन्छ भने जाइदाना पनि लिन सक्नुहुन्छ। त्यसपछि हामी लिन्छौं तेल, नुन, जिरा धनिया पाउडर, बेसार र मिक्स मसला, त्यसैगरी 1 मुठी जति मूंगफली बदाम। अब हामी चुलोमा कराई बसाल्छौं र 1 टेबलस्पुन तेल हाल्छौं। तेल तातिसकेपछि हामी ज्वानो, मेथी, जिरालाई फुराउँछौं। यसलाई हल्का ब्राउन कलर हुँदासम्म फ्राई गर्नुपर्छ। अब सुकेको खोर्सानी, अदुवा र लसुन लगायत सम्पूर्ण गरम मसलालाई यो तेलमा फ्राई गर्छौं। सबैलाई सँगै एकैछिन फ्राई गर्दै जाऊ। त्यसपछि हामी बदाम हाल्छौं र त्यसलाई पनि राम्रोसँगले चलाउँछौं। अब हामी हाल्छौं काटेको प्याज। त्यसलाई राम्ररी चलाउँदै जान्छु र यसलाई हल्का लाइट ब्राउन हुँदासम्म फ्राई गर्छौं। अब हामी हालौं काटेको टमाटर, त्यसपछि 2 वटा तेजपत्ता हाल्छौं। यी सबै सामग्रीलाई राम्रोसँग चलाउँदै मिक्स गर्दै गर्नुपर्छ। टमाटर गल्ने बेलासम्म हामीले यसलाई पकाउनु पर्छ। अब हामी हाल्छौं थोरै बेसार, नुन हाल्छौं स्वाद अनुसार, यसलाई राम्रोसँग चलाउँछौं। केही समयपछि थोरै पानी हाल्दै सबैलाई राम्रोसँग मिक्स गर्दै चलाउँछौं। अब एकछिन बिर्को लाएर हामी यो मसलालाई पकाउन छोडौं। हेर्नुस् त लगभग पाकिसकेको छ। यसलाई थोरै हरियो धनिया हालेर मिक्स गर्नुपर्छ।
अब हाम्रो अन्डाको लागि मसला पाकिसकेको छ। यसलाई हामी मिक्सर जारमा खन्याउँदैछौँ। त्यसपछि यसलाई मसिनो हुने गरी पिस्छौँ। अब चुलोमा एउटा सफा कराई बसालौँ। त्यसमा थोरै तेल हालौँ। तेल तातेपछि 1 चिम्टी जति बेसार हालौँ। उसिनेको सबै अन्डालाई 1 मिनेट जति त्यो तेलमा फ्राई गरौँ। अन्डा नडढोस् भन्नको लागि त्यसलाई बिस्तारै बिस्तारै चलाउनु पर्छ। यो समय हामीले लो हिटमा फ्राई गर्नुपर्छ। केही समय फ्राई भइसकेपछि यसलाई हामीले एउटा भाँडामा खन्याउँदैछौँ। त्यही तेलमा हामीले अघि ग्राइन्ड गरेको पेस्टलाई हाल्दैछौँ। त्यसपछि हामी त्यो पेस्टमा थोरै पानी हाल्छौँ। यसलाई चलाउँछौँ। यो पेस्टमा हरियो मटर हाल्छौँ। यसमा मैले थोरै धनियाको पत्तालाई पनि हालेको छु। कराईको बिर्को लगाएर यसलाई एकछिन पाक्न छोड्नुपर्छ। अब यो ग्रेभीमा हामीले थोरै नुन हाल्छौँ। त्यसपछि जिरा धनियाको पाउडर हाल्नुपर्छ। यो नुन मसला र यो पेस्टलाई मजाले मिक्स गर्छौँ। अब सबै पाकेको अन्डालाई हामी त्यो ग्रेभीमा मिक्स गर्छौँ। अन्डा करी चाहिँ रेडी भइसकेको छ। यसमा हामीले 3 देखि 4 वटा मिडियम साइजको उसिनेको आलुलाई हाल्छौँ। यो चाहिँ अप्सनल हो, तपाईँ आलु नहालिकन पनि पकाउन सक्नुहुन्छ। र अन्तिममा हरियो धनियाको पत्ताले यो ग्रेभीलाई गार्निसिङ गर्दैछौँ। यदि तपाईलाई मसलेदार खाना मन पर्दैन भने तपाईले आफ्नो स्वाद अनुसार मसलालाई घटाउन पनि सक्नुहुन्छ। हाम्रो बट्टाईको अन्डा र आलुको करी रेडी भयो। तपाई पनि यो मिठो अन्डा करीको रेसिपी बनाएर घरमा आफ्नो परिवारसँग इन्जोय गर्न सक्नुहुन्छ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नु भएको लागि धेरै धेरै धन्यवाद। यदि तपाईलाई हाम्रो भिडियो मन परेमा भिडियोलाई लाइक, शेयर र नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला। साथसाथै छेउमा भएको बेल बटनलाई पनि प्रेस गर्न नभुल्नुहोला। त्यसैगरी नेपाली फ्यामिली किचनको इन्स्टा तथा फेसबुक पेजलाई पनि फलो गर्न नभुल्नुहोला। भिडियो हेर्नु भएको लागि धेरै धेरै धन्यवाद। बाइ बाइ।